BRICS अघि सहमतिमा पुगेका परियोजनाहरूको प्रभावकारी र शीघ्र कार्यान्वयन गर्नमा नै गर्न जोड दिनुमा नै हुनेछ। विषयवस्तुका दृष्टिले हुलाकी मार्गका बारेमा नेपाल र भारतका बीचमा भएको समझदारी पत्र अनुसार पहिलो चरणको निर्माण कार्यको शीघ्र थालनी एवं एक प्रमुख प्राथमिकता हुनेछ। साथै हुलाकी मार्गको दोस्रो चरणका लागि समेत भारतीय सहयोगको सम्भावनाका बारेमा कुराकानी हुनेछ। अर्को प्रमुख प्राथमिकतामा रहेको ऊर्जा क्षेत्रमा सहयोगको सम्बन्धमा यसअघि सम्पन्न भइसकेको ऊर्जा व्यापार सम्झौता पिटिएको प्रभावकारी कार्यान्वयन लगायत पञ्चेश्वर बहुद्देश्य आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआरको शीघ्र अध्ययन र अनुमोदन गरी अन्य कार्य आरम्भ गर्न पहल हुनेछ। को बिरगञ्जमा एकीकृत चेकपोस्टको निर्माण कार्य यथाशीघ्र सम्पन्न गरी निर्धारित अन्य तीन स्थान विराटनगर, भैरवा र नेपालगञ्जमा समेत निर्माणको कार्य शीघ्र आरम्भ गर्ने एवं भारत सरकारका तर्फबाट घोषणा भएको सहुलियतपूर्ण ऋणको पूर्वाधारका क्षेत्रमा उपयोग गर्ने बारेमा विचार विमर्श हुनेछ। साथै भारतसँगको नेपालको व्यापार घाटा कम गर्ने उपायहरूको बारेमा छलफल गर्ने, गौरीफन्टा तथा दोधारा चाँदनीबाट व्यापार तथा पारवाहन मार्ग सञ्चालनको सम्भावनाका बारेमा छलफल गर्ने, दुई मुलुकबीच सीमा पार रेलवे स्थापना गर्ने सम्बन्धमा भइरहेको कामलाई चाँडो सम्पन्न गर्ने, सीमा क्षेत्रमा देखिएको डुबानको समस्या सम्बन्धी समस्याको समाधानका बारेमा गहन छलफल गर्ने समेत यस भ्रमणका विषयहरू रहेका छन्। दुवै पक्षबाट आन्तरिक निर्णयका प्रक्रिया यथासमयमा पुरा भएको अवस्थामा नेपाल गुणस्तर तथा नापतौल विभाग र भारतीय मानक ब्युरोका बीच सहयोग सम्बन्धी समझदारी पत्र, भारतीय भूमि हुँदै बल्क कार्गो नेपालका सीमा नाकाहरूसम्म ल्याउने र विशाखापट्टनम बन्दरगाहबाट नेपालका नाकासम्म रेल सेवा सञ्चालनका लागि दुई देशबीच विद्यमान रेल सेवा सम्झौतालाई संशोधन गर्ने सम्बन्धी पत्रहरूको आदान प्रदान गर्ने कार्य सम्पन्न हुनेछ। नेपालले प्रस्तुत गर्न तयारी गरेका विषयहरू एवं भारतीय पक्षबाट आउने प्रस्तावहरूका सम्बन्धमा हाम्रो तर्फबाट नेपालको सर्वोत्तम हित हुने गरी छलफल, विचार विमर्श एवं समझदारी हुनेछ।